नमस्कार, म कमल कान्त जोशी, म पेशाले शाखा अधिकृत हुँ। विगत 4-5 वर्षदेखि म यो शाखा अधिकृत दोस्रो पत्र शासन प्रणाली अन्तर्गत रहेका शासन र संविधानसँग सम्बन्धित च्याप्टरहरूको डिल गरिरहेको छु र आज हामी 2.1 संविधानवाद, 2.2 नेपालको संवैधानिक विकास क्रम मध्ये नेपालको संवैधानिक विकास क्रम गर्ने तयारीमा छौं है। यो च्याप्टर डिल गर्दैछौं र त्यो गर्नुभन्दा पहिले संविधान के हो भन्ने कुरा तपाईहरुले यहाँहरुले जान्नु पर्दछ। संविधान के हो भन्ने कुराका निम्ति मैले एउटा सानो किताब लिएर आएको छु। यो नेपालको संविधान हो है र अहिले हामी पुगेको जुन 7 वटा प्रदेशको कन्सेप्ट छ, अहिले हामीले जुन संहिता कार्यान्वयनको चरणमा छौं, यी 7 वटा प्रदेश का निम्ति गवर्न गर्नका निम्ति यो किताब काफी छ। यही यो किताब यतै राखेर हेर्नुस् तपाईहरु, यो किताब काफी छ। यसले यो 7 वटा प्रदेशलाई गवर्न गर्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई सुरुमा जानकारी गराए। अब हामी संवैधानिक विकास क्रम भन्दा पनि पहिले संविधान के हो भन्ने कुरा जान्नुपर्छ। संविधान तपाईले पिक्चरमा देख्नुहुन्छ, यो किताबलाई यसको सिन्थेसाइज्ड फर्ममा यहाँ देख्नुहुन्छ तपाईहरुले। र अब यहाँनेर हेर्नुस्, आन्दोलन विरोधका स्वरहरू यहाँ गुन्जिरहेका देखिन्छ। यहाँ पनि एउटा ठूलो मास छ, यो मासले पनि बृहत आन्दोलनको संकेत गरिरहेको छ। यहाँ तलपट्टि नेपालको संविधान जारी भएको एउटा मोमेन्ट क्याप्चर भएको छ। त्यसैगरी यो अर्को एउटा हाउस छ जसले संविधान जारी गर्थ्यो, संविधान सभा भवन भनेर तपाईहरुले चिन्नु भएको देख्नु भएकै ठाउँ छ। र समग्रमा यो सबैको आउटकम यो हो, त्यो भनेको यो हो, यहाँ छ है। यो संविधान चाहिँ हो। अब संविधान यो त भयो के संविधान, यो भयो तपाईले देख्ने संविधान। तर संविधान भनेको अनुभूति गर्नुपर्ने विषय पनि हो, देख्ने विषय पनि हो। अब हामी संविधान के हो भन्ने कुरामा जोड दिन्छौं, जान्छौं। त्यसको लागि यसका लागि संविधान सुरुको लाइन लेख्नु होला। वस्तुत मैले यही लाइन लेखेको छु, सार्वभौम जनताको उच्चतम अभिव्यक्ति हो। अर्थात जनता सबैभन्दा ठूलो हुने र जनताले जे अभिव्यक्ति दिन्छन् त्यही अभिव्यक्तिलाई आर्टिकुलेटेड फर्ममा संविधान निर्माण हुन्छ, यो बन्छ। र यसलाई मैले अन्य विद्वानहरुका डेफिनेसन्सहरु त यहाँ ल्याइन, दुईटा डेफिनेसन्स तपाईहरुले नछुटाउनु होला भनेर दुईटा विथ पिक्चर्स यहाँ छ। एकजना यहाँ हुनुहुन्छ विद्वान बोलिङब्रोक, जसले 1733 मा के भने यो संविधान भनेको कानुन सम्मत र कानुन असम्मत नियमहरुको संगालो हो। यसमा कानुन संगत कुराहरु पनि छन्, कानुन असंगत कुराहरु पनि छन्। अब तपाईले कानुन सम्मत भनेको त ठिकै छ, किनकि संविधान आफैमा सर्वोच्च कानुन हो, यसमा तपाईलाई शंका नरहला है। तर कानुन असम्मत नियम भन्नाले के बुझ्नुहुन्छ त? यहाँ असम्मत पनि छ है। यो असम्मत भनेको बेलायतको परिप्रेक्ष्यमा जुन प्रथा परम्पराका कुराहरु छन्, ती कुराहरुलाई जो यहाँ के हुँदैनन्, आर्टिकुलेट हुँदैनन्, यहाँ समाविष्ट हुँदैनन्, ती कुराहरुलाई कानुन असम्मत भनिएको। त्यसैगरी अर्को ब्ल्याक ल डिक्सनरी, यसले पनि अथेन्टिक डकुमेन्ट मान्छ। ब्ल्याक ल डिक्सनरीले के भन्छ भने हामीले जुन डे टु डे सुनिरहेको एउटा अभिव्यक्ति छ संविधान प्रतिको, त्यो कुरा यसले बोल्छ। देशको मूल कानुन हो, जुन हाम्रो संविधानको धारा 1 उपधारा 1 मा लेखेका छौं। हेर्नुस् त, यो कुरा कहाँबाट ओरिजिन रहेछ? ब्ल्याक लज डिक्सनरीमा छ। ब्ल्याक ल डिक्सनरी सरकारको बडापत्र हो। सरकारको, हामी यो कुरा पनि सुनिरहेका छौं, संविधान भनेको सरकारको बडापत्र हो है, सबैभन्दा ठूलो आधारशिला हो भनिन्छ है। सरकारले अथोरिटी, वैधानिकता प्राप्त गर्ने, सरकारले शासन सञ्चालन गर्दा मान्नुपर्ने, फलो गर्नुपर्ने नियमको संग्रह के हो? संविधान हो। त्यसैले यसलाई बडापत्र भनियो। र जस अनुसार सरकारले आफ्ना सम्पूर्ण अधिकारहरू शासितबाट प्राप्त गरेको हुन्छ। शासित भनेको को हो? यहाँनेर शासित भनेको जनता हो। यो संविधानका निम्ति सरकारले यस संविधानबाट के अथोरिटी प्राप्त गर्छ भने आफूले वैधानिकता प्राप्त गर्छ, आफूले शासन गर्नका निम्ति उसले सहजता प्राप्त गर्छ। र शासन कसका निम्ति गरिन्छ भने शासितका निम्ति। शासित भनेका जनता हुन्। त यसको ट्याली तपाईले यो लाइनसँग गर्नुस् कि संविधान वस्तुत सार्वभौम जनताको उच्चतम अभिव्यक्ति हो। तपाईको पहिलो लाइन बन्नुपर्छ है। यो जाँचमा लेख्दाखेरि संविधान भनेको के हो भने सोधिरहँदाखेरि अब संविधानलाई
हामी थोरै लेख्ने भाषामा पनि जान्छौँ। हेर्नुहोस् है, संविधान वस्तुत भन्दाखेरि के भन्यो अघि, सार्वभौम जनताको उच्चतम अभिव्यक्ति भन्यो नि है। अब तपाईँले भन्दा राज्य सञ्चालनको निर्देशिका हो, यस अन्तर्गत संविधान अन्तर्गत मात्रै राज्य सञ्चालित हुन्छ। राज्य सञ्चालन हुनका निम्ति संविधानले केही गाइडलाइन्सहरू अर्थात् यो मार्गदर्शक बन्छ। यो अधिकारको नागरिक बडापत्र हो, यो अधिकारको बडापत्र पनि हो र यो जनतालाई दिएको सर्टिफिकेट हो। जनतालाई आफ्ना नागरिक अधिकारहरू मौलिक हकहरू प्रचलनका निमित्त दिएको सर्टिफिकेट हो। यो सर्टिफिकेटको आधारमा कुनै पनि व्यक्तिको नागरिक स्वतन्त्रताको कुरालाई सुनिश्चितता गरिएको हुन्छ। त्यसैगरी यो संविधानलाई फन्डामेन्टल ल अफ द ल्यान्ड पनि भनिन्छ। यो संविधान फन्डामेन्टल ल अफ द ल्यान्ड हो। फन्डामेन्टल ल अफ द ल्यान्ड भन्नाले के बुझिन्छ? कुनै पनि देशको संविधान भन्दा माथि कुनै अन्य कानुनहरू नरहने, अर्थात् कुनै पनि देशको शासन प्रणाली त्यस देशको संविधान अनुरूप मात्रै सञ्चालन हुने भन्ने कुरा। अर्थात् अझै भन्दा फन्डामेन्टल ल अफ द ल्यान्ड भन्दा यसलाई मूल कानुन, एउटै शब्दहरू हुन्। यसलाई मूल कानुन पनि भनिन्छ, यसलाई माउ कानुन पनि भनिन्छ। यसबाट मात्रै अन्य कानुनहरूको जन्म हुन्छ। अर्थात् संविधानले अख्तियारी गरिसके पश्चात, अर्थात् संविधानसँग नबाजिने भइसकेपछिका कानुनहरू मात्रै भ्यालिडिटी प्राप्त गर्छन्, उनीहरूले मात्र मूर्त रूप लिन्छ, त्यसपछि मात्र मूर्त रूप लिने हुन्छ। अत यसलाई माउ कानुन भन्छ। यो जेठो कानुन पनि हो। जेठो कानुन किन भनिन्छ भने जुनसुकै प्रकारका कानुनहरू संविधानको मातहतमा रहेर मात्रै तय हुने गर्दछन्, बन्ने गर्दछन् है। अब अर्को कुरा पनि भनिन्छ यसमा, जनताले रोजेको संविधानमा जनताले रोजेको, जनताको आवश्यकता के हो, चाहना के हो, फ्रेस म्यान्डेट के थियो, चुनावबाट के प्रतिक्रिया आएको थियो है। जनताले रोजेको राजनीतिक दर्शन, कस्तो खालको राजनीतिक प्रणालीलाई जनताले रुचाएका छन् है। आदर्शता के छ, राजनीतिक प्रणालीको आदर्शता जनताले छाने र जनताको इच्छा र चाहना आकांक्षाहरूलाई विषयवस्तु र आकार दिने। सुरुमा यसले आकार दिन्छ एउटा कङ्क्रिट फर्ममा, अर्थात् यो संविधानमा जनताका इच्छाहरू, जनताका चाहनाहरू, जनताका आकांक्षाहरू प्रतिबिम्बित हुनै पर्छ है। र यसलाई अधिक आकार दिने, यो यस्तो आकारमा आउने कुरा र यसले विषयवस्तु पाउने कुरा, यहाँभित्रका विषयवस्तुका कुराहरू हेर्नुहोस् त। पहिलो लाइनमै हामी जुन लेख्छौँ है, संविधान मूल कानुन, यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ है। माउ कानुन, मूल कानुन बाजिएको हदसम्म अमान्य हुने भनेर हाम्रो संविधानको धारा 1 उपधारा 1 मै यो कुरा लेखिदियो है। अत जनताले रोजेको राजनीतिक इच्छा, राजनीतिक दर्शन र राजनीतिक अर्थात् जनताका इच्छा आकांक्षालाई विषयवस्तु दिने, आकार दिने काम चाहिँ कसले गर्छ? यस राजनीतिक एवं कानुनी दस्तावेजले गर्छ। यो राजनीतिक पनि दस्तावेज हो, यो कानुनी पनि दस्तावेज हो र नागरिक र सरकारको शक्ति सम्बन्धमा बाँडफाँड गर्ने, नागरिक र सरकार बीचको शक्ति, नागरिक र सरकारका काम कर्तव्य अधिकारहरू घोषणा गर्ने, नागरिक र सरकार बीच शक्ति सन्तुलन र समन्वय गराउने काम चाहिँ यसले गराउने उद्देश्य संविधानले लिएको हुन्छ है। त्यसैगरी यसलाई राजनीतिक प्रणालीको आधारभूत संरचनाको खाका कोर्ने दस्तावेज मानिन्छ। यो राजनीतिक प्रणाली मात्र होइन, कुनै पनि देशको समग्र प्रणाली, राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक लगायतका सम्पूर्ण कुराहरू, सांस्कृतिक है, यी सम्पूर्ण कुराहरूको आधारभूत संरचनाको खाका कोर्ने, स्पेशल्ली है राजकीय सत्ता, सार्वभौम सत्ता, राष्ट्रिय एकता, स्वाधीनताका कुराहरूलाई जुन आधारभूत संरचनाको कुरा हामीले यो संविधानमा व्यवस्था गरेका छौँ हो, यो कुराहरू पनि रहने भन्ने कुराको ग्यारेन्टी गर्ने र राज्यका प्रमुख अङ्गहरू, राज्यका कतिवटा अङ्गहरू छन्? 3टा अङ्गहरू के हुन्? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। यी अङ्गहरूको गठन गर्ने, सुरुमा यिनीहरूको फर्मेसन्समा ध्यान दिने र यिनीहरू बीचको शक्ति कसरी शक्तिको बाँडफाँड गर्ने है, र कार्यप्रणाली
सरकारको कार्यप्रणालीलाई पनि निश्चित गर्ने एक दस्तावेजका रूपमा यो संविधान रहन्छ। अब भन्दाखेरि केसी ओयर भन्ने विद्वानले संविधानलाई फ्रेश स्टार्टका रूपमा लिन्छन्। फ्रेश स्टार्ट भनेको के हो भने कुनै पनि देशको संविधानको मातहत मात्र अन्य कानुनहरू चल्ने है, संविधानसँग बाजिएका कानुनहरू स्वतः खारेज हुने र कुनै पनि संविधान आउनुका पछाडि विभिन्न कारणहरू, विभिन्न राजनीतिक परिवेश, सांस्कृतिक परिवेश, सामाजिक परिवेश, घटनाक्रम रहने हुँदा नयाँ परिवेशमा कुनै पनि संविधान आउने हुन्छ। अत यसलाई के पनि भनिन्छ? फ्रेश म्यान्डेट भनिन्छ। जुन फ्रेश म्यान्डेटले नै फ्रेश स्टार्ट भनिन्छ। जुन फ्रेश स्टार्टले नै संविधानले देशलाई नयाँ गन्तव्य, नयाँ दिशामा लैजान एकदमै प्रयत्नशील रहन्छ। अब समग्रमा भन्दा संविधान के हो त? संविधान स्ट्रक्चरल पार्ट्स र बिल अफ राइट्स पार्ट्सको दुईटा पार्ट्स हुन्छ संविधानमा। स्ट्रक्चरल पार्ट्स, एस पार्ट्स मैले स्ट्रक्चरल लेखेँ, र बिल अफ राइट्स, स्ट्रक्चरल पार्ट्स र बिल अफ राइट्सको कम्बिनेसन्स भएको एउटा डकुमेन्ट हो। संविधानमा दुईटा भागहरू रहन्छन्। स्ट्रक्चरल पार्ट्सले राज्यको संरचना है, सरकारको स्वरूप, सरकारको कार्यविभाजन, शक्तिको विभाजन अर्थात् संवैधानिक अङ्गहरूको काम, कर्तव्य, अधिकार लगायतका कुराहरूलाई डिल गर्छ भने यो बिल अफ राइट्स पार्टले, संविधानमा रहने बिल अफ राइट्स पार्टले जनताको सुप्रिमेसी कायम गर्नका निमित्त व्यवस्था गरिएका, प्रोभिजन्स गरिएका मौलिक हक अधिकारहरूको कार्यान्वयन व्यवस्था र तिनीहरूको प्रभावकारी कार्यान्वयनको व्यवस्था गरेको हुन्छ। यसरी संविधान कुनै पनि देशको आधारशिला हो, कुनै पनि देशलाई दिशा निर्देश गर्ने एउटा डकुमेन्ट हो। यसमा सम्पूर्ण जनताको भावना, आकांक्षा र यो संविधान बन्ने अवस्थाको परिस्थिति समेतलाई चित्रण गरिन्छ र यसको उद्देश्य कुनै पनि देशलाई आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, प्रशासनिक अग्रगमनतिर लैजाने उद्देश्य राखेको हुन्छ। संविधान अत्यावश्यक, कुनै पनि देशको अत्यावश्यक डकुमेन्ट हो। त्यसैगरी यति आज हामीले यो गरिसकेपछि यसपछिको च्याप्टर चाहिँ हामी नेपालको संवैधानिक विकास क्रममा आउँछौँ। संविधान के हो भन्ने सामान्य ब्याकग्राउन्ड पछि हामी संवैधानिक विकास क्रममा आउँछौँ। संवैधानिक विकास क्रममा हामी निम्न व्यक्तिहरू है, 2004 सालको संविधान, जुन नेपालको इतिहास 4 सालबाट, संवैधानिक इतिहास 4 सालबाट सुरु हुन्छ। 2004 सालको व्यक्ति पद्म शमशेरलाई हामी यहाँनिर सम्झिन्छौँ, यिनको बारेमा डिटेलिङ गर्छौँ है। त्यसैगरी 2007 सालको संविधानलाई सम्झिनलाई हामी राजा त्रिभुवनलाई सम्झिन्छौँ। 2015 सालको संविधानलाई सम्झन महेन्द्रलाई सम्झिन्छौँ राजा। त्यसैगरी राजा महेन्द्रलाई फेरि 19 सालमा पनि सम्झन्छौँ, उनको जुन एउटा निर्दलीय पञ्चायती शासन व्यवस्था है। र 2047 सालका निम्ति आएको संविधानका निम्ति हामी राजा वीरेन्द्रलाई सम्झिन्छौँ। र त्यसैगरी 2062-63 को आन्दोलनले ल्याएको एउटा मूर्त रूप है, पश्चात 63 सालमा आएको नेपालको अन्तरिम संविधानका निम्ति हामी राजा ज्ञानेन्द्रलाई सम्झिन्छौँ। यिनी राजा थिए त्यतिन्जेल। र त्यसपछि प्रतिनिधि सभाबाट अर्थात् संविधान सभाबाट, प्रतिनिधि सभाबाट जारी भएको संविधान त 63 सालको संविधान हो र संविधान सभाबाट जारी भएको नेपालको 2072 सालको संविधान सम्झनका निमित्त हामी यो चित्रलाई सम्झिन्छौँ। र अब नेक्स्ट भिडियोमा नेपालको संविधान, नेपालको संवैधानिक विकास क्रमका निमित्त यी ओभरअल कुराहरूलाई हेर्नेछौँ, यहाँभित्रका सम्पूर्ण पाठहरूलाई पनि हेर्नेछौँ र तपाईँहरू एडुसफ्ट एकाडेमीसँग चाहिँ हुनुपर्नेछ त्यसको लागि। र हाम्रो नेक्स्ट भिडियोमा तपाईँहरूले यस सम्बन्धी डिटेलिङ पाउनुहुनेछ। धन्यवाद।